नमस्कार, म जीवन लैटेल 9 दिन पश्चात यहाँहरू समक्ष फेरि पनि उपस्थित भएको छु आफ्नो मनको कुरा लिएर। गएको भिडियोमा यहाँहरूले दिनुभएको क्रिया प्रतिक्रिया, यहाँहरूले दिनुभएको सल्लाह सुझावलाई मध्यनजर गर्दै यसपटक पनि उपस्थित भएको छु अलिकति केही फरक मनको कुरा गरौँ भनेर। हुन त मेरो मेन प्रोफेसन नेपाली सिनेमा, सङ्गीत, आर्ट या नेपाली फिल्म त्यही नै हो। तर त्योभन्दा बाहेक मलाई नेपाली साहित्य अत्यन्त मनपर्छ। नेपाली साहित्यको पनि कविताको पाटो अत्यन्त मनपर्ने पाटो हो। कविता विधा अत्यन्त मनपर्छ र आजको यस उपस्थितिमा त्यही प्रसङ्ग कोट्याउँ भनेर म यहाँ उपस्थित भएको छु। र आज म 3वटा कविता पढ्न जाँदैछु। 3वटा कवितामा 2टा कविता स्रष्टाको हुनेछ र एउटा कविता मेरो आफ्नै। र ती 2जना स्रष्टामध्ये एकजना हुनुहुन्छ नेपाली चलचित्रका पुराना निर्देशक। चाहे सिनेमाको, चाहे गीत सङ्गीतको, चाहे साहित्यको, सबै क्षेत्रमा उत्तिकै दखल, उत्तिकै अब्बल, उत्तिकै ज्ञानी, एक बहुआयामिक प्रतिभाका धनी। उहाँलाई नेपाली सिनेमा सङ्गीत क्षेत्रले इन्साइक्लोपिडिया भनेर पनि चिन्दछ, त्यो उपनाम दिएको छ। र उहाँ हुनुहुन्छ प्रकाश सायमी। त्यसै दोस्रो स्रष्टा हुनुहुन्छ, हि इज माई कलिग, माई कन्टेम्पोररी फ्रेन्ड। हामीले सिनेमा इन्डस्ट्रीमा धेरै वर्ष सँगै बितायौँ। हामीले 2टा सिनेमामा सहकार्य पनि गरेका छौँ। हामी कहिलेकाहीँ सिनेमाभन्दा बाहिरका एब्स्ट्र्याक्ट चिजहरूमा चाहिँ कुराकानी गर्न रुचाउँछौँ। हि इज भेरी फाइन एनालिस्ट विथ सुपर फाइन डाइनामिक पर्सनालिटी, भेरी ट्यालेन्टेड, नन अदर देन राजवल्लभ कोइराला। र अर्को कविता म आफै, जीवन लुइटेल, बैशाखी। मैले किन बैशाखी आज नामको पछाडि जोडेँ भने यो विषयमा कुरा गर्दा मैले लास्ट विक प्रकाश सायमी दाइसँग कुरा गरेको थिएँ र कुराकानी पश्चात उहाँले एउटा फेसबुकमा चाहिँ एउटा स्ट्याटस पोस्ट गर्नुभएको थियो। र त्यो पोस्टको मुनि मेरा एकजना पुराना कवि मित्र उमेश राई अकिञ्चनजीले चाहिँ जीवनजी पहिला विराटनगरमा जीवन लुइटेल बैशाखीको उपनामले त्यो टाइटलमा कविता भन्नुहुन्थ्यो भनेर भन्नुभएको थियो। मलाई याद आयो, हो पहिला कविता भन्दा म जीवन लुइटेल बैशाखीको सहारा लिन्थेँ। पछि सिनेमा लाइनमा या मोडलिङ या ग्ल्यामर वर्ल्डमा आएपछि मैले त्यो बैशाखी छोडिदिएको थिएँ। तर आज फेरि साहित्यको त्यही फुलबारीमा रमाउने प्रयासको साथमा म यहाँ भएको कारणले त्यो बैशाखीको सहारा फेरि पनि लिँदैछु। स्रष्टाको कविता वाचन गर्दा मेरो अलिकति फिलिङ्स अलिकति त्यहाँनिर त्यो गहिराई र त्यो इन्टेन्स नपुग्ला, तर पनि म पढ्ने प्रयास गर्नेछु। र म पहिलो कविता पढ्दैछु, सिनियरबाटै सुरु गर्छु। र पहिलो कविता छ प्रकाश सायमी दाइको र कविताको टाइटल छ तिमीलाई देखेको समय। तिमीलाई देखेको समय म भित्र मौन उज्यालो खस्छ। तिमीलाई देखेको समय म भित्र मौन उज्यालो खस्छ। अथाह वेग लिएर तिमी समक्ष मेरो सामुद्रिक मनले कविताको भूगोल बनाउँछ। यत्र तत्र चुपचाप तिमी कतै, चुपचाप म कतै, 2 अपरिचित जहाज जस्तै हामी नाइल नदीको किनार भएर बगिरह्यौँ। चुपचाप तिमी कतै, चुपचाप म कतै, 2 अपरिचित जहाज जस्तै हामी नाइल नदीको किनार भएर बगिरह्यौँ। समय एक स्थिति भएर पर्खिरहेछ, हामी चुपचाप। सिमानाको बाटो भएर बसेका तिम्रा अचल नयनमा असम्मान जुलुस देख्छु आमन्त्रणको। नतमस्तक ऐना सम्मुख सिन्दुरको प्रतुलिका लिएर उभिएकी विधवा चाहिँ तिम्रो आँखाको गुफामुनि आत्मसमर्पित छु प्रिय। हामी कविताका 2 पंक्ति चाहिँ किनार किनार छौँ। हामी कविताका 2 मुद्रा चाहिँ अधर अधर छौँ। तिमीलाई देखेको समय मैले ईश्वर मरेको घोषणा गरेँ। तिमीलाई देखेको समय मैले ईश्वर मरेको घोषणा गरेँ प्रिय। वाह! त्यस्तै अर्को कविता छ राजवल्लभ कोइराला। कविताको टाइटल छ बदलिन पाए हुन्थ्यो तिम्रै निम्ति भए पनि। सायद
सायद म जटिल छु तिमीले झट्ट हेर्दा, आफैले आफैलाई हेर्दा, तर त्यस्तो लाग्दैन। अलिअलि बदलिन पाए हुन्थ्यो, अलिअलि बदलिन पाए हुन्थ्यो जस्तो लाग्छ तिम्रै निम्ति भए पनि। तिमीले भने जस्तै गरी यता नचाहँदा नचाहँदै सुईको नदिकन आफ्नो शरीर बदलेको छ। मेरो पुरानो फोटो हेर त, म बदलिएकै हो नि, होइन र? झ्यालै अगाडि रुख छ, अस्ति नै भन्दा फरक छ, हाँगामा अहिले हिउँ छ। उहिले पात हुन्थ्यो, तर थाहा छ फेरि अझै लाग्ने रुख त उही हो नि। घाम पानीसँग जुत्दा कहिले पहेँलो हुन्छ, कहिले खिङ्रिङ्ग, 2-4 महिना मात्रै हो, फेरि उस्तै हुन्छ अस्ति नै जस्तो तिमीले आफै देखाउने। म पनि त त्यही रुख जस्तै छु, कहिले निलो हुन्छु, कहिले रातो हुन्छु, कहिले कालो हुन्छु। म पनि त त्यही रुख जस्तै छु, कहिले निलो हुन्छु, कहिले रातो हुन्छु, कहिले कालो हुन्छु। थाहा छ म अलि जटिलै छु। तिमीले भने जस्तै गरी अलिअलि बदलिन पाए हुन्थ्यो जस्तो लाग्छ तिम्रै निम्ति भए पनि। अलिअलि बदलिन पाए हुन्थ्यो जस्तो लाग्छ तिम्रै निम्ति भए पनि। वाह, राजवल्लभ कोइरालाको। र अर्को कविता जीवन लैटल बैशाखी, मेरो आफ्नै। र यो मेरो नायक कविताबाट, नायक यो पुस्तकबाट चाहिँ म वाचन गर्न जाँदैछु। भनिन्छ साहित्य र सिनेमाको चाहिँ पनि अनुनाश्रित सम्बन्ध हुन्छ, र मलाई त्यस्तै लाग्छ यो कविताको हकमा लागू भएको छ। प्रसङ्ग कोट्याउन चाहन्छु किनकि मैले यो कविता हिन्दी चलचित्र मोहब्बते हेरेर आएको रात लेखेको थिएँ। स्मृतिमा तिमी। अस्ति भर्खर जस्तो लाग्छ तिमीले जीवनका गीतहरू गाएको। अस्ति भर्खर जस्तो लाग्छ तिमीले जीवनका गीतहरू गाएको, अतीतका कथा अनि वर्तमानका कविताहरू सुनाएको। खै आजकल त तिमी पनि जुन जस्तै लुकामारी खेल्न थाल्यौ। स्मृति मात्र भए तिम्रा गीत, कथा अनि कविताहरू। कोसिस गर्छु चियाउन, कतै पूर्णिमा नै झुल्किन्छ कि देखिसके तिमी पुलकित भएको झिलमिल ताराहरू बीच। साँच्ची सुनाउन जुन तारा अनि आकाशका मिठा गीतहरू। सम्झन्छु तिमीले सुनाएका जीवनका पलहरू, तिम्रा सपना, तिम्रा विपना, आशा अनि उमङ्गहरू। कति लुकामारी खेल्छौ ताराहरूसँग, आउन सँगै गाउँ फेरि पनि तिम्रा हाम्रा प्रेमका गीतहरू। कति हराउँछौ औँसीको निस्लोट रातहरूमा, मनको दूरबीनले सिधै तिमीलाई आफै भित्र कैद गर्छु। डाहा लाग्छ तिम्रो सौन्दर्यप्रति, कतै ताराहरू बीच नै तिमी बलात्कृत हुने होइन। साँच्ची सुनाउन तिम्रा औँसीका कथाहरू, हाम्रो दूरीको साइनोसँगै निर्मोही समयले रचेका बिछोडका गीतहरू। अस्ति भर्खर जस्तो लाग्छ तिमीले जीवनका गीतहरू गाएको, अतीतका कथा अनि वर्तमानका कविताहरू सुनाएको। सम्झन्छु घृणामा माया खोज्ने, निराशामा आशा खोज्ने, अविश्वासमा विश्वास खोज्ने, हारमा जित खोज्ने, प्रेममा प्रीत खोज्ने तिम्रा कविताहरू। खै आजकल त तिमी पनि जुन जस्तै लुकामारी खेल्न थाल्यौ। मनै उधार भए तिम्रो हाँसो, मुस्कान अनि तिपलहरू। स्मृति मात्र भए तिम्रा गीत, कथा अनि कविता। सक्यो। यही हो आज अलिकति मनको, हृदयको कुनामा रहेको साहित्यको त्यही भावलाई पोख्ने प्रयास गरेको। कस्तो लाग्यो अवश्य यहाँहरूले सल्लाह सुझाव दिनु नै हुनेछ। आशा छ मौका मिले केही फुरे अर्को उपस्थिति जनाउला। धन्यवाद।